नन प्रिम्प्टिभ एल्गोरिदम थियो र यो एल्गोरिदमले प्रोसेसको प्रायोरिटी असाइन गर्छ अन द बेसिस अफ अराइभल टाइम। जसको अराइभल टाइम लेस छ, जो पहिला आएको त्यसको प्रायोरिटी हाई भनेर हामीले पढाएको थियौँ। प्रायोरिटी हाई हुनु भनेको त्यो प्रोसेस पहिला एक्जिक्युट हुन्छ। अब आज नेक्स्ट एल्गोरिदम हेर्दैछौँ, द्याट इज SJF, सर्टेस्ट जब फर्स्ट एल्गोरिदम। सर्टेस्ट जब फर्स्ट एल्गोरिदम यो पनि एउटा नन प्रिम्प्टिभ एल्गोरिदम हो, नोट गरौँ। यो पनि के हो त नन प्रिम्प्टिभ एल्गोरिदम। सर्टेस्ट जब फर्स्ट पनि नन प्रिम्प्टिभ एल्गोरिदम हो। ल प्रज्वल श्रेष्ठ, लकी प्रज्वल श्रेष्ठ, यु टेल मी वाट इज नन प्रिम्प्टिभ एल्गोरिदम? के हो त नन प्रिम्प्टिभ एल्गोरिदम भनेको? एउटा प्रोसेसले सिपियु एलोकेट गरेपछि अर्को प्रोसेसले त्यो टास्क प्रोसेस नसकेसम्म चलाउन सिपियु चलाउन पाउँदैन भनेको। सिपियु अरूलाई दिँदैन हैन? कुनै पनि प्रोसेस अरू प्रोसेसले सिपियु लिन पाउँदैन जबसम्म त्यसको एक्जिक्युसन कन्टिन्यू हुन्छ। एक्जिक्युसन कम्प्लिट भएपछि मात्रै उसले आफूसँग भएको सिपियु अरूलाई दिन्छ। द्याट इज नन प्रिम्प्टिभ। सो एसजेएफ पनि के हो त? नन प्रिम्प्टिभ नेचरको एल्गोरिदम हो। ओके, नाउ यो एल्गोरिदमले के को आधारमा प्रायोरिटी असाइन गर्छ? हामीले अस्ति पनि पढ्दाखेरि प्रोसेसको सिपियु टाइम भनेर पढाएको थियो, जसलाई एक्जिक्युसन टाइम र प्रोसेसिङ टाइम भन्छौँ भनेको थियौँ हैन? सो यो सिपियु टाइमलाई एक्जिक्युसन टाइम पनि भनेको थियौँ। सो यसले के गर्छ त, जसको एक्जिक्युसन टाइम shorter the execution time, higher will be the priority. जसको एक्जिक्युसन टाइम कम छ त्यसको प्रायोरिटी हाई हुन्छ। सी example, let's say we are given the process A, B, C, D and E and their arrival time is let's say 1, 5, 15, 28. Their CPU time is let's say 10, 8, 2, 5, 3. According to the algorithm, कुनको प्रायोरिटी हाईएस्ट हुन्छ? कुन प्रोसेसको प्रायोरिटी हाईएस्ट हुन्छ? Among these process, which one process gets highest priority? C. C. Then E. Next highest, then D. or highest? B. A. Now हामीले अस्ति पनि गरेको थियौँ के त, क्यान चार्ट बनाएको प्रोसेसरको एक्जिक्युसन देखाउँछ। ओके,
वी अलवेज स्टार्ट फ्रम 0। अब यहाँ हेर्दाखेरि 0 टाइममा कुनै प्रोसेस छ त छैन। भनेको टाइम 0 देखि टाइम 1 सम्म सीपीयू आइडल बस्छ किनकि कुनै प्रोसेस नै छैन एक्जिक्युसनको लागि। अब टाइम 1 मा हामीसँग कतिवटा प्रोसेस छ? टाइम 1 मा हामीसँग एउटा मात्रै प्रोसेस छ ए, अरु त कुनै आइसकेकै छैन। जो आउँछ त्यही प्रोसेस त एक्जिक्युट हुने हो नि। धेरै प्रोसेस एकैचोटि आयो भने बल्ल हामी सेड्युलिङ एल्गोरिदमको कन्सेप्ट युज गर्छौँ, प्रायोरिटी चेक गर्छौँ। तर टाइम 1 मा त हामीसँग एउटा मात्रै प्रोसेस छ। सो जुन एउटा प्रोसेस छ त्यही नै प्रोसेस के हुन्छ त एक्जिक्युट हुन्छ। सो टाइम 1 मा प्रोसेस ए को एक्जिक्युसन सुरु भयो। ओके, अब यो किनकि अघि नै भनिसके नन प्रिएम्प्टिभ एल्गोरिदम हो। सो भनेको मतलब के त ए को एक्जिक्युसन सुरु भयो भने ए कम्प्लिट भएपछि मात्रै सीपीयूहरूले एक्सेस गर्न पाउँछ। 11 ए प्रोसेस कम्प्लिट भयो। अब यहाँ हेरौँ त प्रायोरिटी हाइएस्ट छ सी को, तर ए किन एक्जिक्युट भयो सुरुमा? किनकि ए मात्रै एउटा अभाइलेबल प्रोसेस थियो जुन एक्जिक्युसनमा जसलाई एक्जिक्युट हुनेछ टाइम 1 मा। टाइम 1 मा अरू कुनै पनि प्रोसेस थिएन, द्याट्स वाइ। अब टाइम 11 मा पुगेपछि हामीसँग कुन कुन प्रोसेस छ? अब 5 मा यो आएर वेट गर्दैछ, 8 मा यो आएर वेट गर्दैछ। यो दुईटा मात्रै प्रोसेस छ नि हैन? यो सी र डी त आइसकेकै छैन अहिले पनि हो। भनेपछि बी र ई दुईटा प्रोसेस दुईटै वेटिङमा छ। दुईटा मध्ये कुनको प्रायोरिटी हाइएस्ट छ? ई को। द्याट्स वाइ यहाँ के त ई एक्जिक्युट हुने भयो। कतिसम्म एक्जिक्युट हुन्छ ई? 11 छ भनेपछि 14 सम्म। अब सर 14 मा सी कहाँ जान्छ? सी कहाँ जान्छ सर? सी अहिले आएकै छैन, 15 मा आउने हो सी। सीपीयू टाइम हेर्ने हैन? हो, सीपीयू टाइम। जस्तै तिम्रो लेट्स से धारा छ, धारामा पानी भर्नलाई लाइन छ भनौँ। यो धारामा पानी भर्नलाई यो लाइन छ, ठिक छ। कसले पहिला भर्छ त? जसको भाँडो सबभन्दा सानो छ, ठिक छ। यहाँ मध्येको सबभन्दा ठुलो भाँडो कोसँग छ? ए सँग छ हो। सबभन्दा सानो भाँडो कोसँग छ? सी सँग छ, ठिक छ। यो यति यति लिटरको भाँडो छ भनेर देखायो। अब यहाँ धारा खाली छ भनेको सीपीयू खाली छ। टाइम 0 मा कोही पनि थिएन। टाइम 1 मा ए भन्ने मान्छे आयो भाँडो लिएर, आफ्नो भाँडो लिएर। अरू कुनै मान्छे नै छैन भने त एले अरूलाई चान्स दिन्छ भर्न कि आफै भर्न थाल्छ? कोही पनि छैन नि त अरू, हैन? कोही छैन भने ए आफैले भाँडो भर्न थाल्यो भनेको ए आफै सीपीयूमा एक्जिक्युट हुन थाल्यो। सो आफ्नो भाँडो उसले कति अब नभरुन्जेलसम्म फेरि अरू कोही आए पनि, जोसुकै आए पनि, कसैलाई पनि एले अब यो धारा युज गर्न दिँदैन भनेको यो सीपीयू युज गर्न दिँदैन। किनकि नन प्रिएम्प्टिभ नेचरको एल्गोरिदम हो। सो ए कम्प्लिट भयो 11 मा। अब ए कम्प्लिट भइसक्यो, टाइम 11 मा पुग्यो। अब टाइम 11 मा पुग्दाखेरि यहाँ को आयो त? बी, यो दुईजना आएर वेटिङमा थियो पानी भर्नलाई। ओके, अब यो दुईजना मध्ये कसले पहिला चान्स पाउँछ? अब सी अहिलेसम्म आएछ त? आएकै छैन भने उसले पानी भर्नलाई यो बी र ई, सी अब 2-4 मिनट 10 मिनट 1 घन्टा पछि सी आउँछ र सी को सानो भाँडो हुन्छ, ग्लास लिएर आउँछ। त्यही भएर सीलाई पहिला भर्न दिनुपर्छ भनेर यिनीहरू वेट गरेर बस्छ कि यिनीहरू पानी भर्न थाल्छ आफ्नो। भन्न खोजेको बुझ्यो? सी कहाँ गयो, किन आएन? बुझ्यो हजुर सर। सी यदि यहाँ आएको भए पक्कै पनि सी को पहिला पालो आउँथ्यो, तर सी अहिले यहाँ आइसकेकै छैन। यहाँ को मात्रै आएको छ? बी र ई मात्रै आएको छ, जसमध्ये ई को भाँडो बी को भन्दा सानो छ। भाँडो भनेको यो सीपीयू टाइम, त्यही भएर ई एक्जिक्युट भयो, ठिक छ। अब ई पनि सक्यो।
टाइम 14 मा छौँ हामी। ओके, टाइम 14 मा अब हामीसँग को मात्रै छ, फेरि सी र डी आइसके कि छैन, को मात्रै छ त एकजना, बी मात्रै छ भनेपछि अब बी फेरि वेट गरेर बस्छ सी को लागि कि बीले आफ्नो काम गर्न थाल्छ। एट भनेको अब 22 मा पुगेपछि बल्ल सी र डी, बी को काम सक्यो। अब यहाँ को आयो, सी र डी दुवैजना आयो। दुईजना मध्ये पहिला कसको पालो आउँछ त अब अभियसली सी को आउँछ किनकि सी को भाडो सानो छ। त्यस पछाडि डी को आउँछ। सर फेरि एकचोटि भनिदिनु न, कन्फ्युज भयो। मैले अहिले के भने यो धारो हो, पानी भर्नलाई ढुङ्गे धारा भन्छौँ नि हामी, काठमाडौँमा भएको ढुङ्गे धारा हो यो एउटा भनौँ। ढुङ्गे धारामा नियम के छ भने मान्छेहरू धेरैजना जम्मा भयो पानी भर्नलाई भने, यो सबै मान्छेहरू जम्मा भएको छ भने यिनीहरूमध्ये यो 3 जना मान्छे जम्मा भएको छ पानी भर्नलाई भने 3 जनाको भाडो चेक गर्ने, जसको सबभन्दा सानो भाडो छ उसले पहिला भर्न दिने, त्यस्तो खालको नियम छ। बुझ्यो? ओके, मान्छे छ यहाँ 5 जना, एबिसिडिई 5 जना मान्छे छन्, जसमध्ये सबभन्दा पहिला यो ढुङ्गे धारा यो यहाँ भित्र प्रोसेस के त ए आइपुग्यो। अरू सबै यतै छ, कोही बाहिर खाजा खाँदैछ, कोही साथसँग गफ गर्दैछ, कता छ बाहिर छ, कोही घरमै छ है। अनि ढुङ्गे धारामा को आएको पहिला, ए आएको। कुन टाइममा आएको, 1 टाइममा आएको भनेपछि अब यो ए ढुङ्गे धाराभित्र आइसकेपछि एलाई बिसिडिई को बारेमा त केही थाहा छैन। भनेपछि एले आफ्नो भाडो भर्न थाल्छ धारामा कि बिसिडिई को लागि वेट गरेर बस्छ, के गर्छ होला एले, एले भर्छ, आफ्नो भर्न थाल्छ, किनकि यो प्रोसेसहरू छँदै छैन, यो मान्छेहरू आइसके कि छैन हो। सो ए भर्न थाल्यो। नन प्रिएम्प्टिभ किन भनेको, ए भर्न थाल्यो। अब एले भर्न सुरु गरेपछि सपोज कुनै एक्स भन्ने मान्छे आयो, एउटा सानो ग्लास लिएर आयो, 1 लिटरको भाडो लिएर आयो भनेपछि एले भर्न सुरु गरेपछि ए को कम्प्लिट नहुन्जेलसम्म एले आफ्नो धारोहरूलाई दिँदैन। त्यो भनेको नन प्रिएम्प्टिभ नेचरको एल्गोरिथम भनेपछि एक्स पनि के हुन्छ, अब वेट गरेर बस्छ कहिलेसम्म त ए को भाडो नभरुन्जेलसम्म, भनेको मतलब ए को एक्जिक्युसन कम्प्लिट नहुन्जेलसम्म, किनकि यो नन प्रिएम्प्टिभ नेचरको एल्गोरिथम हो। सो ए प्रोसेसको एक्जिक्युसन स्टार्ट हुनु भनेको मतलब यसले कम्प्लिट गरेपछि मात्रै धारा के त खाली गर्यो भनेको मतलब सिपियु यसले एक्सेस गर्न सुरु गरेपछि आफ्नो एक्जिक्युसन कम्प्लिट भइसकेपछि मात्रै त्यसले सिपियु रिलिज गर्यो। बुझ्यो? यसमा केही कन्फ्युजन छैन अब? ठिक छ यति? अब एले भाडो भर्दा भर्दै यहाँ को आइसक्यो, बी ई 2 जना यहाँ आइसक्यो भनेको मतलब 2 जना वेटिङमा छ। ए जब भाडो 10 लिटरको भाडो आफ्नो भर्दै थियो, त्यो भर्दा भर्दै त्यही ड्युरेसनमा के त बी र ई 2 जना आयो आफ्नो भाडो लिएर। ए को काम सकियो 11 मा हेर्दाखेरि अब यहाँ के छ, 2 जना मान्छे वेटिङमा छ। यो 2 जना मध्ये कसले पहिला भर्न पाउँछ, बीले कि ईले, जसको भाडो सानो छ भनेको जसको एक्जिक्युसन टाइम कम छ। कसको कम छ, कसको कम छ, बी र ईमा, ईको। त्यही भएर बी भन्दा अगाडि कसको पालो आयो त, कसले चान्स पायो पानी गर्ने, ईले। त्यो भनेको मतलब सिपियुमा एक्जिक्युट हुने चान्स पायो ईले। ठिक छ, ई सक्यो, ई को काम सक्यो। स्टिल सी र डी बाहिरै छन्, आइसके कि छैनन्। अब को मात्रै बाँकी छ, बी मात्रै बाँकी छ। अब त टाइम 14 मा को छ, सी र डी छैन नि, हैन? छ त,
छैन भनेपछि बी मात्रै बाँकी छ। सो अब बीले भर्न थाल्यो। बीले भर्दा भर्दै बी को एक्जिक्युसन कम्प्लिट नहुँदै यहाँ सी र डी दुईजनै आइसक्यो। दुईजना आउनु भनेको मतलब दुईजना के गरेर बस्छ त, वेट गरेर बस्छ अब, किनकि यो त नन प्रिएम्प्टिभ हो होइन। उसले आफ्नो भाँडो थापिसकेपछि त्यो नभरुन्जेलसम्म अरूलाई दिँदैन, छोड्दैन। सो बीले कतिमा सकायो त 12 मा सकायो आफ्नो काम। 12 मा हेर्दा अब के भयो त, सी र डी दुईजना छ। दुईजना मध्ये कसले पहिला चान्स पाउने भयो? अब कसले पहिला चान्स पाउने भयो सी र डी मध्ये? सीले। सीले अनि डीले। बुझ्यो त अब? यसलाई नै हामीले एफसीएफएस एल्गोरिदम अस्ति पढेको एल्गोरिदम इम्प्लिमेन्ट गरेको भाइ। यो कस्तो भन्थ्यो? ए आयो, त्यसपछि यो दुईटा बी र ई मध्ये को पहिला आएको? बी र ई मध्ये को पहिला आएको? बी। बी त्यसपछि बी कति? बी पछि ई। 1 देखि 11, 11 देखि बी को कति छ? 8 भनेको 19। बी पछि ई, ई कति? 22। ई पछि सी, 22 2 24 अनि यो। यहाँ हामीले के हेर्ने हो त? यो टाइमसँग मतलब छैन, यो भाँडोसँग, कसको कति साइजको भाँडो हो त्योसँग मतलब छैन। एफसीएफएसमा केसँग मतलब छ? यहाँ को पहिला आयो त्योसँग मतलब छ। तर एसडीएफमा केसँग मतलब छ त? त्यसको टाइम, त्यसले कति टाइम कन्ज्युम गर्दैछ त्योसँग मतलब छ, एक्जिक्युसन टाइमसँग मतलब छ। बुझ्यो अब? बुझ्यो होइन सबैले? अनि सर त्यो फर्स्टमा चाहिँ जहिले पनि त्यही फर्स्टकै लिइदिने हो? फर्स्टमै तिम्रो धेरैवटा प्रोसेस भएको भए त अनि बल्ल हामीले के गर्थे? कम्पेरिजन गर्थे त्यसको टाइम अनुसार। जसको कम हुन्थ्यो त्यसलाई पहिला एक्जिक्युट गर्छ। जस्तै एबिसिडी छ, अराइभल टाइम 0 छ, 0 छ, 1 छ, 2 छ अराइभल टाइम। सिपियु टाइम 2 छ, 1 छ, 3 छ, 4 छ। यहाँ हेर्नु त 0 टाइममै दुईटा प्रोसेस छ नि होइन? हो, टाइम 0 मै दुईटा प्रोसेस छ, ए पनि छ बी पनि छ। पहिला को एक्जिक्युट हुन्छ? बी एक्जिक्युट हुन्छ 1, त्यसपछि मात्रै ए एक्जिक्युट हुन्छ 2। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो सर। बुझ्यो सर। अब यही एल्गोरिदममा हामीले यदि यो सर्टेस्ट जब फर्स्टलाई त के भन्यो? नन प्रिएम्प्टिभ भन्यो नि होइन? तर सर्टेस्ट जब फर्स्टलाई नै प्रिएम्प्टिभ हेर्दाखेरि कस्तो मन छ यो? यदि यो प्रिएम्प्टिभ, यसको प्रिएम्प्टिभ एल्गोरिदम हेर्दा यही कन्सेप्ट, यही इक्जाम्पलमा कसरी गर्ने हो त्यो हेर। प्रिएम्प्टिभ कसरी हुन्छ, कति बेला हुन्छ? 1 मा ए सुरु भयो, ठिक छ? हाईमा पुगेपछि ए को एक्जिक्युसन कति कम्प्लिट भएको छ? यहाँ ए को एक्जिक्युसन थियो टोटल 10 युनिट्स। यो 10 युनिट्स मध्ये ए कति युनिट एक्जिक्युट भयो त? 5 युनिट। भनेको मतलब ए को भाँडो थियो 10 लिटरको, 5 लिटर उसले भरिसक्यो, सरी 4 लिटर भरिसक्यो। अब उसको कति भर्न बाँकी छ? 6 लिटर भर्न बाँकी छ, हो कि होइन? हो सर। भनेको मतलब अनि बी आयो, टाइम 5 मा बी आयो।
बी लाई कति भर्न बाँकी छ 8। अब यो दुईटालाई कम्पेरिजन गर्दाखेरि कुनको कसको भाडो सानो हो एकै सानो छ एकै हो स्टिल खाली सो ए एक्सक्युट भयो कतिमा पुग्यो ए 8 मा पुग्यो अब 8 मा पुगेपछि 8 मा पुगेपछि ए को एक्जिक्युसन कति बाँकी छ 10 थियो 8 मा पुग्नु भनेको 7 एक्जिक्युट भइसक्यो 3 बाँकी छ हो 8 मा ई आई ई को पनि 3 छ दुईटैको सेम छ कि छैन दुईटैको सेम हो हो सर सेम हो भनेपछि त दुईटैको प्रायोरिटी सेम हो हैन दुईटैको प्रायोरिटी सेम हुँदाखेरि हामी के गर्छौं त जुन प्रोसेस एक्जिक्युसनमा छ त्यसलाई नै कन्टिन्यू गर्छौं त्यसकै एक्जिक्युसनलाई कन्टिन्यू गर्छौं ओके बुझ्यो अब बी र सी मध्ये अघिकै केसको बी र ई मध्ये ई एक्जिक्युट भयो पहिला कतिसम्म 14 सम्म त्यसपछि बी एक्जिक्युट हुन थाल्यो अब बी को एक्जिक्युसन सुरु भयो 14 मा 15 मा पुगेपछि यहाँ हेरौँ है ध्यान दिएर बी 15 मा पुगेपछि अर्को नयाँ प्रोसेस आउँदैछ सी सो बी 15 मा पुगेपछि बी को एक्जिक्युसन कति भयो यहाँ 1 युनिट एक्जिक्युट भइसक्यो बी 8 युनिट एक्जिक्युट हुनु थियो 1 युनिट एक्जिक्युट भइसक्यो अब बी को एक्जिक्युसन 7 बाँकी छ तर सी को एक्जिक्युसन कति मात्रै छ 2 मात्रै छ कुनको लेस छ अब सी को भनेपछि बी एक्जिक्युट हुन सुरु गरेको थियो तर बी सँग भएको प्रोसेसर कसले लियो अब सी ले लियो प्रिम्प्ट भयो प्रिम्प्टिभ भनेको यही नेचर हो बुझ्यो अब फेरि 17 मा त फेरि बी 17 मा डी आइसक्यो कि छैन बी नै एक्जिक्युट हुने भयो कतिसम्म पुग्यो 20 सम्म पुग्यो 20 मा पुगेपछि नयाँ एउटा प्रोसेस आउँछ के त डी जसको एक्जिक्युसन 5 छ र बी को कति बाँकी छ अब एक्जिक्युसन बी 1 युनिट यहाँ 4 युनिट एक्जिक्युट भयो भनेको 4 युनिट बाँकी छ बी को यसको 4 यसको 5 भनेपछि बी कै लेस हो बी को लेस हो भने बी नै कन्टिन्यू हुन्छ यहाँ सो बी 25 सम्म जान्छ अनि बल्ल कसको पालो आयो त डी को पालो आयो डी 5 भनेको 30 कसरी पुग्यो बी 24 सम्म हो 24 हो यो अनि यो 29 सो यसलाई भन्छ के त सर्टेस्ट जब फर्स्टको प्रिम्प्टिभ एल्गोरिदम जुन प्रिम्प्टिभ एल्गोरिदममा हामीले के पनि चेक गर्ने भयो त एक्जिक्युसन टाइम त चेक हुने नै भयो सँगसँगै के पनि चेक भयो त यो 4 भनेको के आयो रिमेनिङ एक्जिक्युसन टाइम आयो नि हैन हो त्यो कति युनिट एक्जिक्युट भइसक्यो र कति एक्जिक्युट हुन बाँकी छ त्यो रिमेनिङ टाइम जनाएको हो त्यसले That's why shortest job first को preemptive लाई shortest remaining time algorithm भन्छ shortest remaining time next SRTM algorithm भन्छ सो यो चार्ट बनाइसकेपछि त तिमीले आफैले पनि त्यो वेटिङ टाइम र टर्नअराउन्ड टाइम निकाल्न सक्छौ नि हैन
न यो क्वेसन हेर ओके 2 नम्बरको क्वेसन 2 को ए नम्बर सी र डी गर त तिनटै अरु एल्गोरिदम त्यसपछि सिकाउँछु पहिला यो मजाले बुझ्नु पर्यो यो टपिकबाट प्राय जसो सधैँ नै एक्जाममा क्वेसन सोध्छ है एसआरटी र एसआरटीएन हो एउटा सर एसआरटी भने कि एसआरटीएन हो ल यो सबैले गरौँ त
ये चाहिए था
ओके एफसीएफएस त सजिलो भयो यसको लागि हैन एसजेएफ गरिसक्यो सबैले एसजेएफ गरेछ बाबु तिम्रो फोन यहाँ आइरहेछ मेरोमा अहिले त्यो फोन सोन गर्ने काम नगर सोबेल अधिकारी कसको सोबुले फोन गर्यो किनभने उनीहरू क्लास सकेपछि एकछिन फ्री फायर खेलेर मात्र अरू चिजहरू गर्छ अहिले नखेल जा मिल्यो यो तिमीहरूले गरेकोसँग मिल्यो सर सबैको यो सर कति डिस्टर्ब बी को एक्जिक्युसन 6 थियो हैन 1 युनिट एक्जिक्युट भइसकेपछि 5 बाँकी भयो 4 मा पुग्दा 1 युनिट एक्जिक्युसन भइसक्यो अब बी र सी को कम्पेरिजन गर्दा सी को लेस छ भनेपछि सी एक्जिक्युट भयो 8 मा पुग्यो अब 8 मा पुगेपछि ई आइसक्यो त्यसपछि अब यहाँ यसको पनि 5 छ यसको पनि 5 छ कुनलाई एक्जिक्युट गर्ने पहिला दुईटैको सेम हो कि हैन बी को गर्ने किन बी को बी सुरु भइसकेको छ नि त अब त्यसलाई कम्प्लिट गर्नलाई त्योसँग मतलब भएन सुरु भइसकेपछि पनि यो त पेन्डिङमा बस्यो नि त फेरि हामीले रेडी स्टेट भनेर रेडी क्यू भनेर पढेको थिए त्यो सुरु भइसक्यो पनि त यहीँ आएर बसेको छ नि त अर्को पनि यहीँ छ बसेको त्यो सुरुसँग मतलब छैन अनि मैले भन्न खोजेको यदि यो एक्जिक्युसनमै भएको भए कन्टिन्यू भएको भए अनि एक्जिक्युसनमै भएको भए त्यसलाई नै कन्टिन्यू गर्थे बुझ्यो तर यसको एक्जिक्युसन त के भयो पेन्डिङमा छ नि यसको एक्जिक्युसन स्टप भइसकेको छ नि हैन हो छ त्यही भएर अब बी र कुन थियो बी र डी मध्ये जुनलाई यहाँ एक्जिक्युट गर्थे पनि हुन्छ त्यसमा कन्फ्युज नहुने है हुन्छ सर अनि सर त्यसरी त टिएटी को भ्यालु फरक पर्न जान्छ होला नि त एभरेज निकाल्दाखेरि उही नै आउँछ
बुझ्यो? सो बुझ्यो सर। जुनलाई यहाँ एक्जिक्युट गर्दै पनि हुन्छ ल तिमीले बीलाई भने बीलाई मैले एक्जिक्युट गर्थेँ यहाँ ईलाई एक्जिक्युट गरे पनि हुन्थ्यो तर यदि ईको ठाउँमा यदि बी भएको भए यो ईको ठाउँमा यदि बी एक्जिक्युट भएको भए यहाँ पनि बी कन्टिन्यू हुनै पर्थ्यो किन हुनु पर्थ्यो किनकि त्यसले कन्टेक्स्ट स्विचिङ टाइम घटाउँछ हैन पढाएको थियो नि अस्तिको क्लासमा कन्टेक्स्ट स्विचिङ जति धेरै टाइम्स कन्टेक्स्ट स्विचिङ हुनु पर्यो त्यति नै धेरै टाइम वेस्ट हुन्छ सीपीयूको त्यही भएर जो एक्जिक्युट हुँदैछ त्यसलाई नै कन्टिन्युअसली एक्जिक्युट गर्ने यदि सेम प्रायोरिटीको प्रोसेस आयो भने सो बी एक्जिक्युट गर्दाखेरि 15 अनि डी एक्जिक्युट गर्दा 20 भयो सबैको यो मिल्यो ल यसको लागि टर्न अराउन्ड टाइम निकालौँ न ए को कति हुन्छ ए को कति हुन्छ टर्न अराउन्ड टाइम बी को एसआरटी बी को कति एसआरटीमा 13 यो कन्फिगरेसन गर्दा सी को 4 डी को 2 डी को 2 2 मात्रै डी को डी को 14 ई को 2 चेक गरौँ न मिल्छ कि मिल्दैन अनि तिमीले यहाँ डी अनि यहाँ बी गरेको भए के हुन्थ्यो ए को 3 नै बी को 13 नै अनि बी को चेन्ज हुन्छ हैन सी को 4 नै हुन्छ यसको 2 नै हुन्छ बी को कति हुन जान्छ अब 20 माइनस 2 18 डी को कति हुन जान्छ 15 माइनस 6 9 हो बीडीलाई चेन्ज गर्दा यसरी गरेको थियो नि एकजनाले यो कति हुन्छ टोटल 36 यो कति हुन्छ एउटै आयो बुझ्यो सर यो टर्न अराउन्ड टाइम भने फेरि बुझाइदिनु न एकचोटि म अस्ति बिचमा मेरो डिस्कनेक्ट भएको थियो यहाँ हेर त सबै प्रोसेसको एक्जिक्युसन यहाँ देखाउँदैछौँ नि हामी हैन कुन प्रोसेस कुन टाइममा कम्प्लिट हुँदैछ त्यो त यहाँ देखिन्छ यो चार्टमा हो सर सपोज यो डी हो अब यो डी को केसमा डी कतिमा सकिँदैछ 15 मा सक्दैछ 15 माइनस अनि डी कतिमा आएको यसको अराइभल टाइम कति हो 6 हो 6 इक्वल्स टु 9 यही नै के हो त टर्न अराउन्ड टाइम प्रोसेसको एक्जिक्युसन कम्प्लिट भएको टाइम माइनस प्रोसेस अराइभ भएको टाइम इज द टर्न अराउन्ड टाइम बी को कसरी निकाल्छ सर कुनको बी को बी कतिमा कम्प्लिट भएको यहाँ हेर्नु त 20 मा हजुर बी आएको कतिमा थियो 2 मा हो सर 20 मा बुझ्यो बुझ्यो सर अनि त्यो फर्स्ट एक्जाममा 13 चाहिँ कसरी आयो त्यो कुन के गर्दा 13 आउँछ जस्तो यो
अघि यहाँ हामीले बीलाई राखेको थियौँ, यहाँ डीलाई राखेको थियौँ। ए हुन्छ। तिमीले टर्न अराउन्ड टाइम बुझेको थिएन भने वेटिङ टाइम पनि बुझेको छैन होला। यो पनि हेर, वेटिङ टाइम भनेको के त? टर्न अराउन्ड टाइम माइनस सीपीयू टाइम। कुन प्रोसेस कति बेरसम्म वेट गर्छ सीपीयू गेट गर्नलाई, यो डिफरेन्स निकालेर तिमीले वेटिङ टाइम निकाल। जस्तै यही इक्जाम्पलमा बी को वेटिङ टाइम कति, बी को टर्न अराउन्ड टाइम कति निकालेको हामीले? 18 हैन? टर्न अराउन्ड टाइम माइनस बी को सीपीयू टाइम कति छ यहाँ? 6 थियो। भनेको मतलब बी प्रोसेस 12 टाइमसम्म वेट गरेर बस्यो सीपीयू वेट लिनलाई। कसरी त्यो हेर्नु, 2 मा आएको बी प्रोसेस 2 मा आएको हो सर। 2 देखि 3 सम्म वेट गर्यो। 1 युनिट यहाँ वेटिङ भयो यसको। फेरि 4 देखि 15 सम्म वेट गर्यो। 4 देखि 15 भनेको 11 युनिट यहाँ वेट गर्दैछ। 11 + 1 12, त्यो 12 भनेको यहाँ देखा। बुझ्यो होला अब सबैले, हैन त? बुझ्यो सर। अब चाहिँ राउन्ड रोबिन एल्गोरिदम। एकैछिन है, 2 मिनटमा हेरेर आउँछु। ओके, अघिको 3टा एल्गोरिदम भनेको ब्याच सिस्टममा युज हुने एल्गोरिदम थियो है। यो एल्गोरिदम भनेको टाइम सेयरिङ इन्टरेक्टिभ सिस्टममा युज हुने एल्गोरिदम हो। टाइम सेयरिङ इन्टरेक्टिभ सिस्टममा युज हुने कन्सेप्ट हो यो। टाइम सेयरिङ किन भन्दा हामीले पहिला इन्ट्रोडक्सनदेखि नै पढ्दैछौँ। सीपीयूको एउटा फिक्स टाइम स्लाइस हुन्छ, भनेको मतलब एउटा फिक्स युनिट अफ टाइम हुन्छ, त्यति युनिट अफ टाइम मात्रै प्रोसेस एक्जिक्युट हुन पाउँछ। त्यो एक्सपायर हुने बित्तिकै प्रोसेसले सीपीयू रिलिज गर्छ। पढाएको थियो नि पहिला पनि, हैन? सो राउन्ड रोबिन एल्गोरिदमको बारेमा हेर्नु। यो के हो त? प्रिएम्प्टिभ एफसीएफएस एल्गोरिदम हो। प्रिम्पसन के को आधारमा हुन्छ त? Preemption is on the basis of time slice.
भनेको एउटा फिक्स टाइम स्लाइस हुन्छ, त्यति टाइम युनिटको लागि मात्रै कुनै पनि प्रोसेस एक्जिक्युट हुन पाउँछ, त्योभन्दा बढी टाइमसम्म कन्टिन्युअसली एक्जिक्युट हुन पाउँदैन। भनेपछि उसले पाएको टाइम एक्सपायर हुने बित्तिकै त्यसले आफूसँग भएको प्रोसेसर रिलिज गरिदिन्छ, सिपियु रिलिज गरिदिन्छ। बुझ्यो? के को आधारमा प्रिम्पसन हुन्छ त? टाइम स्लाइसको आधारमा। अदरवाइज यो एल्गोरिदम के नै हो त? एचसीएफएस एल्गोरिदम नै हो। देखियो यति? लेख्यो? लेख्यो सर। ओके। अनि सर यो एउटा प्रोसेस एक्जिक्युट भएर सकेन भने हैन त्यो टाइम स्लाइसमा त्यो टाइमभित्र त कतिखेर एक्जिक्युट हुन्छ? सकिएन भने त्यही त, सकिएन भने पनि त्यो सकिए पनि सकिएन पनि के अरे त्यो सकियो सकिएनसँग मतलब छैन। त्यो के त टाइम स्लाइस एक्सपायर हुने बित्तिकै त्यो फेरि क्युमा गएर बस्छ आफ्नो नेक्स्ट टर्मको लागि। सो यहाँ भनेको छ राउन्ड रोबिन टाइम क्वान्टम 4 भनेछ नि यो क्वेसनले हैन। टाइम स्लाइस भनेकै टाइम क्वान्टम हो। जीरो 2 4 6 8 थियो हो। सीपीयू टाइम कति थियो? 36452। टाइम क्वान्टम कति छ? 4 दिएको छ, टाइम क्वान्टम 4 हैन। सो कुनै पनि प्रोसेसले के गर्छ त म्याक्सिमम कति टाइमसम्म एक्जिक्युट हुन पाउँछ त्यो? 4 युनिट टाइमसम्म। टाइम 0 मा प्रोसेस ए आयो, कति बेरसम्म सीपीयू पायो त्यसले? कति टाइमको लागि? 4 टाइमको लागि सीपीयू पायो। तर त्यसले आफ्नो एक्जिक्युसन 3 मै सकाएको हो नि हैन, किनकि उसको एक्जिक्युसन टाइम 3 नै छ भनेपछि त्यो प्रोसेसको एक्जिक्युसन त कम्प्लिट भइसक्यो। कतिमा? टाइम 3 मै। यो कम्प्लिट भएर पनि सीपीयू लिइराख्छ कि छोडिदिन्छ सीपीयू? के गर्छ होला? छोडिदिन्छ। छोड्छ। सो 3 मै छोडिदियो। अब टाइम 3 मा पुगेपछि हामीसँग बी प्रोसेस मात्रै छ, अरू कुनै पनि छैन। सो बी एक्जिक्युट हुन थाल्यो। बी कतिसम्म एक्जिक्युट हुन पायो? 4 सेकेन्ड। 4 भनेपछि 7 सम्म। भनेपछि यसको एक्जिक्युसन कति बाँकी भयो? अब 2 बाँकी छ। अब यो 7 मा टाइम 7 मा यो प्रोसेस के हुन्छ त? जुन रेडीबाट रनिङमा गएको थियो, सरी रेडीबाट रनिङमा कति बेला गएको थियो? एट टाइम 3 मा गएको थियो हो। रनिङबाट रेडीमा कतिमा आयो? एट टाइम 7 मा हो कि हैन? भनेपछि अब यसको करेन्ट अराइभल टाइम भनेको के हुने भयो? 7 हुने भयो। बुझेको बुझेन यो? बुझ्यो सर। ओके। अब टाइम 7 मा पुग्दा हामीसँग कुन कुन प्रोसेस छ? बीसीडी 3टा प्रोसेस छ हो। हो सर। 3टा मध्ये को पहिला आएको हेरौँ त? सी। सी को काम सक्यो। अब 11 मा पुगेपछि हामीसँग सी छैन, कुन छ त? अब ई छ हो। अब यो 3टा मध्ये को पहिला आएको? डी। बी हो सर। डी को 15 सम्म पुग्यो भनेपछि डी को कति बाँकी भयो? 1 बाँकी भयो।
अब न्यू अराइभल टाइम यसको के हुने अब 15। अब बी यहाँको त 7:58 अराइभल टाइम कसको लेस छ बीको। बी एक्सक्युट भयो 2 युनिट एक्सक्युट हुनु थियो 17सम्म एक्सक्युट भयो। बी सक्यो। अब बाँकी रहेको त डी र कुन बाँकी छ। अब डी को 1 युनिट बाँकी छ अनि ई को डी र ई मध्ये अब हैन हो सर। को पहिला आएको ई कति 19 अनि 50। बुझ्यो यो सबैले। बुझ्यो सर। सर एकचोटि फेरि भनिदिनु त एकचोटि फेरि। राउन्ड रोबिन यो भनेर हुँदैन तिमी आफैले एकचोटि ट्राई गर अनि त्यसपछि फेरि म भनौँला है। अघि टाइम क्वान्टम टाइम स्लाइस 4 को लागि गरेको थिएँ अब टाइम स्लाइस 2 को लागि गर त यही क्वेसनलाई। टाइम क्वान्टम 2 को लागि गरौँ त यसलाई।
के भएर सक्यो सक्यो सर पहिला ए आउँछ हो हो सर 2 सम्म यसको 1 बाँकी यसको के त 2 ठीक छ ठिक छ अब सर ए पछि कसको पालो आउँछ राउन्ड रोबिन भन्ने बित्तिकै अर्को प्रोसेसको पालो आउँछ अराइभल टाइम सेम भए पनि प्रोसेस स्विच हुन्छ यहाँ गरेको हो हो सर अब फेरि ए आउँछ सर यसमा ए र बीको अराइभल चाहिँ अराइभल टाइम त एउटै छ सेम छ तर यो एल्गोरिदममा मात्रै के गर्छौँ हामी प्रोसेसलाई चेन्ज गर्छौँ राउन्ड रोबिनमा मात्रै अरूमा कन्टिन्यू गर्छौँ भने यसमा चाहिँ राउन्ड रोबिन भनेको पालै पालो एक्सेस गर्ने हो कि सबैले बुझ्यो यो सर ए कम्प्लिट भयो अब बी र सी मध्ये हेरौँ दुईटैको सेम छ दुईटैको सेम छ नि अराइभल टाइम होइन अब यहाँ तिमीले बी र सी जसलाई गरे पनि हुन्छ किनकि यो त बी र सी मध्ये कुनै पनि एक्जिक्युसनमा छैन ए थियो एक्जिक्युसनमा सो बी र सी जसलाई एक्जिक्युट गरे पनि हुन्छ यहाँ कुनलाई गरेको सीलाई अनि त्यसपछि बीलाई सी को केसमा 2 बाँकी यो 7 बी कोमा यो 9 यो 2 बाँकी अनि यो 9 अब कुन आउँछ अब डी आउँछ तीन बाँकी अब कुन आउने हो सी सी को 2 थियो 13 सी कम्प्लिट भयो अब ई आउँछ ई 15 ई पनि कम्प्लिट भयो अब बी 17 ई पनि कम्प्लिट भयो अब डी फेरि डी 19 20 पनि के त डी नै बुझ्यो अब अघि कसले भन्दै थियो नि फेरि भन्दिनलाई उसले पनि बुझ्यो होला हो अघि कसले भन्दै थियो नि सर फेरि एकचोटि भनिदिनुहोस् भनेर कसले सोधेको थियो